व्यासेन अनुग्रहिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम तन्मनुसन्धानि भगवति गीते भगवद्वेषिणीं नमोस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतविदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। अब यो श्रीमद् भगवद गीता अध्याय 5 आज अध्याय 5 आजबाट प्रारम्भ हुन्छ। यो यसमा कर्म सन्यास योग भनिएको छ। यो गीता सम्पूर्ण 18 अध्याय छ। गीता यो चाहिँ ब्रह्म विद्या हो, उपनिषद हो। हरेक गीताका श्लोकहरू उपनिषद छन्। उपनिषद भनेको ब्रह्मज्ञान, जसले यो लोकको यो चाहिँ कर्म बन्धनलाई शिथिलता गराएर अनि भगवान अथवा परमात्मा आत्मा स्वरूपमा मिलाउने तत्त्व रे उपनिषद शब्दको अर्थ। अब यो चाहिँ नि उपनिषद शब्द भनेको ब्रह्म विद्या, ब्रह्मज्ञान। ब्रह्म भनेको सद्ब्रियत्वात् ब्रह्मणत्वात् ब्रह्म भनेको जो व्यापक छ, जो पूर्ण छ, जो बृहत छ, सो सबैभित्र प्रवेश गरेको छ। त्यसो हुनाले त्यसलाई ब्रह्म भनेको। त्यो ब्रह्म भन्ने वस्तु चेतन वस्तु आफू आत्मा हो। प्रत्येक प्राणीका शरीरभित्र द्रष्टा रूपले बसेको, चेतन रूपले बसेको त्यो आत्मा तत्त्व चाहिँ नि परिपूर्ण छ, सबैतिर छ, जहाँ पनि छ। तर उसको अविद्याले जम्मैतिर भए पनि उसको अज्ञानले गर्दाखेरि चाहिँ नि छोपिएको छ। अज्ञानले छोपिएको भनेको वस्तु कुरो नबुझ्नुको कारणले छोपिएको। अरू ब्रह्मलाई छोप्ने, आत्मालाई छोप्ने कुरो केही पनि छैन। अज्ञान भनेको वस्तु चिज केही होइन, नबुझ्नु हो, थाहा नपाउनु हो। थाहा नपाउनु भनेको कुनै सामग्री होइन, भूल हो। त्यो भूल साँचिएपछि आत्मा तत्त्व बुद्ध छ र स्वरूप स्थितिमा बस्दछ। अब त्यो चाहिँ नि त्यस्तो भूल चाहिँ नि आफ्नो भूललाई उपनिषदले देखाइदिन्छ। र यो पहिलो चाहिँ नि द्वितीय अध्यायमा सांख्ययोग, तृतीय अध्यायमा कर्मयोग, चतुर्थ अध्यायमा चाहिँ नि ज्ञान कर्म सन्यास योग। अब ज्ञान कर्म सन्यास योग अथवा त्यागको परिपूर्णता नभइकन ज्ञान प्राप्त हुँदैन। त्यसैलाई पुष्टि गर्दै यहाँ चाहिँ नि अब मानिसहरूले अब सन्यास भनेको अर्थ नि अब सन्यास भनेको कर्म नगर्नु, अब सन्यास भनेको कर्म छोड्नु, गृहस्थी भनेको कर्म गर्नु, गृहस्थी भनेको कर्म गर्नु, यो भन्ने अर्थ बुझेको हुनाले अब जसो जे गरे पनि देहात्म बुद्धि ननासिकन सन्यासी भए पनि काम छैन। अब कर्म बाहिर कर्म गरे पनि अज्ञान रहेसम्म चाहिँ नि यो बाधा भयो। त्यसो हुनाले अर्जुनलाई शङ्का लाग्यो। अर्जुनलाई के प्रश्न, अर्जुनले के गर्नु भने एउटै मान्छेले सन्यासी हुनु र कर्मयोगी हुनु भन्न सक्दैन। कर्म नछोडिकन सन्यास हुँदैन। अब कर्ममा नजुटिकन कर्मयोगी हुन सक्दैन। अब एउटै समयमा एउटै व्यक्तिले एउटै समयमा अब सन्यासी भए कर्मयोगी हुन सक्दैन, अब कर्मयोगी भए सन्यासी हुन सक्दैन। त्यसो हुनाले अब शङ्का पैदा भयो। अब त्यो एउटै व्यक्तिका लागि हो कि दुईटै व्यक्तिका लागि हो, ती त प्रत्येक चाहिँ पात्र बेले बेले हुन्छ नि। किनभने अब सन्यासी र योगी भनेका छुट्टै छुट्टै आश्रमका विधान हुन्। कर्म छोड्ने सन्यास आश्रममा कर्म छुट्छन्। कर्म छुटे भने त्यो नि आश्रमको कर्म त्यहाँ बाँकी रहन्छ। अब ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास चारै आश्रममा त्यहाँ आश्रम धर्म
शास्त्रमा व्यवस्था छ। त्यहाँ पनि जब हामीलाई ब्रह्मज्ञान प्राप्त नभइकन सन्यास लियो भने पनि त्यो पाएको हुँदैन, त्यसो भने त्यहाँ कर्म रहेकै हुन्छ। तर बाहिर हेर्दाखेरि कर्म सारा कर्म छोडेको विधान देखिन्छ सन्यासीमा, तर चाहिँ त्यहाँ चाहिँ कर्म छुटेको हुँदैन। अब सन्यासम, अब अर्जुन उवाच सन्यासम कर्मणाम कृष्ण पुनर्युगम च संससे यश्रेय यतोरेकम तन्वे ब्रूहि सुनिश्चितम। सन्यासम कर्मणाम कृष्ण पुनर्युगम च संससे। अब यहाँ प्रश्न भयो, हे परमात्मन मलाई चाहिँ नि सम्पूर्ण सन्यास भनेको कर्म परित्याग गरेर राम्रो हो कि कर्म योगमा लाग्न राम्रो हो? दुईटा प्रश्न। एउटै मान्छेले दुईटा काम एकैचोटि गर्न सक्दैन। यसमा मलाई यसमा चाहिँ नि यत श्रेय यतयोरेकम तन्वे ब्रूहि सुनिश्चितम, जेले गर्दा मेरो श्रेय हुन्छ, लोकको आफ्नो कल्याण हुन्छ, त्यो कल्याण यी दुईटैले हुन्छ। दुईटैले त हुँदैन, एउटै मान्छेले दुईटा काम एकैचोटि गर्न सक्दैन। त्यसैले एकैचोटि गर्न नसक्ने हुनाले यी दुईटा काम छुट्टै छुट्टै मानिसहरूका लागि हुन् भन्ने अर्जुनलाई शङ्का। यसमा जुन चाहिँ श्रेष्ठ कुरो हो, जुन श्रेष्ठ कुरो हो त्यो चाहिँ मलाई अब बताउनुहोस्। यी दुईटामा यत श्रेय जसले गर्दा मेरो कल्याण हुन्छ बताउनुहोस्, हजुरबाट आज्ञा होस् मलाई अर्जुनले भनिसकेपछि निश्चितपूर्वक मलाई बताउनुहोस् कि त्यसो हुनाले कर्म अनुष्ठान राम्रो हो कि सम्पूर्ण कर्म त्याग दिएर सन्यास ग्रहण गरेर राम्रो हो? यो दुईटामा मलाई शङ्का छ। त्यसो हुनाले मलाई चाहिँ नि सहयोग पुरुषान अनुष्ठेय तत् असम्भवात्। अब सन्यास र कर्मयोग दुईटै एकैचोटि समय नहिँड्ने हुनाले एउटै व्यक्तिबाट दुईटै काम सम्भव छैन। त्यसो हुनाले अर्जुनलाई संशय भएर प्रश्न गरेपछि अनि भगवान् भन्नुहुन्छ श्लोक नम्बर 2 मा चाहिँ नि सन्यास कर्मयोग निश्रेयस करौ यस्तो कराऊ करौ यो कराऊ यसो एवाएव यो सूत्र निश्रेयस करौ उवौ तयस्तु कर्म सन्यासात् कर्मयोग विशिष्यते। अब यसमा के भयो त भन्दा सन्यास लिनु र सन्यास हुनु, सम्पूर्ण कर्म छोडेर सन्यास लिनु र कर्मयोगीमा दुईटै मोक्षदायी कुरा हुन्। यी दुईटैमा फरक कुरो होइन। सन्यास लिनु पनि ठिक हो अनि अब कर्मयोगमा लाग्नु पनि ठिक हो। त यस्तो यी दुईटा मध्ये मेरो विचारमा चाहिँ भन्न भगवान् कृष्णले त्यसमा के थप्नु भने यी दुईटै ठिक हुन्, बेठिक होइनन्। यी दुईटै उत हुँदा पनि कर्म सन्यासात् कर्मयोग विशिष्यते। सम्पूर्ण कर्म छोडेर सन्यास लिनुभन्दा बरु कर्मयोग नै ठिक हुन्छ। अब कर्म सन्यास अहिले अब अज्ञानीहरू नै हो। यो 4 आश्रमको व्यवस्था अज्ञानीकै लागि हो। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यास यी चाहिँ नि अज्ञानीहरूकै लागि हो। ज्ञानीमा आश्रम व्यवस्था हुँदैन। ब्रह्मज्ञानमा आश्रम छैन, यो अत्याश्रमी हुन्छ। अत्याश्रमी आश्रम रहित हुन्छ। जुन ब्रह्मज्ञानीको आश्रम कहाँ, आश्रम भनेको बस्ने ठाउँ हो। अब ब्रह्ममै बसिसकेपछि अरू चिजमा किन बस्नु पर्यो? म ब्रह्म हुन थाहा पाएँ त अन्तिम आश्रय त आत्मा हो। आत्मालाई बुझिसकेपछि त्यहाँ त आश्रम चाहिँदैन। त्यो 250 आश्रम भनेको बस्ने ठाउँ 250 चाहिँ नि यी 4वटा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यास यी चाहिँ नि यी सबै 4 व्यवस्था अज्ञानीहरूको लागि हो। अज्ञान हटाउनको लागि सजिलो होस्, ज्ञान प्राप्तिको लागि साधना राम्रो होस् र स्वभाव अनुसार मान्छे चाहिँ नि आफ्नो आश्रममा कुन आश्रममा रहँदाखेरि उसलाई ज्ञान प्राप्त सजिलो हुन्छ त्यो मात्रै व्यवस्था हो आश्रमको, अरू केही होइन। त्यही भएको हुनाले अब ऊ मान्छे के स्वभावको छ, अब उसको स्वभाव अब उसले के खोजेको हो, ब्रह्मज्ञान खोजेको भए अब जुन आश्रमबाट नि हुन्छ, होइन भने व्यवहारबाट झन्डु सन्यासले एकान्तमा आत्मचिन्तन गरेर सत्सङ्गमा सजिलो हुन्छ भने छोडिदिएर सन्यास आश्रममा जानु राम्रो। तर चाहिँ नि
त्यो कर्मिष्ठ अब लोक व्यवहारमा रहेको मान्छेले त्यहाँकै सन्यासी हुन सक्दैन, त्यसैलाई चाहिँ कर्मयोग नै श्रेष्ठ हो। कर्मयोग श्रेष्ठ हो, कर्म छोडेर सन्यास लिनु श्रेष्ठ होइन। कुरो बुझा छैन सन्यास लिन्छ, अब त्यो त ठाडै त्यो मान्छे ठाडो कुरो बुझा छैन, ट्याक्क लुगा बाहिरबाट लुगा फेरि बाहिर हेर्दा अरे सन्यासी नै भन्छन्, भिक्षा माग्न आउँछ दिन्छन्, तर भित्रबाट उसमा ज्ञान पैदा भएको छैन। अब त्यो बाहिर मात्रै बदलियो, भित्र बदलिएर, त्यसो हुनाले त्यसो हुनुभन्दा त बरु कर्मयोग नै ठुलो हो। त्यो भित्र बदल्नु शास्त्रको उद्देश्य, अब बाहिर बदलिनु उद्देश्य होइन। त्यसो हुनाले अब त्यसरी सन्यास लिनु नबुझिकन सन्यास लिनुभन्दा कर्मयोग नै श्रेष्ठ हो। त यस्तो यी दुईटामा कर्म छोडेर सन्यास लिनुभन्दा कर्मयोग विशिष्टते, कर्मयोग चाहिँ नि श्रेष्ठतर हो। कर्ममा यो योग कर्म सुकौशलम माथि गइसक्यो, व्यवहारमा कर्मको कुशलता, सम्पूर्ण कर्म जरी भगवतमा अर्पण गरेर म त यो शरीरद्वारा निमित्त मात्रै का लागि मेरो शरीर मेरा इन्द्रियहरू त निमित्त मात्रै हुन्, आखिरी कर्ता भोक्ता म होइन, म त आत्मा हुँ भन्नेपट्टि लागेर चाहिँ आफूलाई द्रष्टा ठानेर कर्म गर्नु बरु उत्तम हो। निष्काम कर्म हो, कामना रहित कर्म। त्यसो भएको हुनाले अब यहाँ तल यो दोस्रो नम्बरको श्लोकपछि अब तेस्रो नम्बरको श्लोकमा ज्ञेय स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निरन्नोहि महाभाव सुखम बन्धात् प्रमुच्यते। ज्ञेय स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति। अब जो सत्वगुणी छ, आत्मा संयमी छ, कसैमाथि द्वेष गर्दैन, कसैलाई द्वेष गर्दैन, कोही पदार्थमा राग पनि हुँदैन, आकाङ्क्षा भनेको इच्छा पनि छैन, इच्छा मरेको इच्छा रहित भएको, सांसारिक पदार्थ जम्मा गर्ने लालसाबाट पन्छिएको, संसारका पदार्थबाट मलाई राम्रो भएको, यही जम्मा गर्न सक्ने मेरो उद्धार हुन्छ भन्ने कुराबाट माथि उठेको, संसारको पदार्थमा आए पनि गए पनि दुइटैमा समान। अब त्यसमा राग पनि छैन, द्वेष पनि छैन। जब राग हो त्यो रागसँगै अर्को छाया द्वेष हो, यो द्वन्द्व हो। त्यसो हुनाले राग र द्वेषको द्वन्द्वबाट माथि उठिसकेको, निर्द्वन्द्व द्वन्द्व रहित भएको, उसको त्याग्नु पनि छैन, समाउनु पनि छैन। संसारको पदार्थमा लाई चाहिँ निर्द्वन्द्व भनेको द्वन्द्व रहित, केही वस्तु समाउनु पनि छैन, केही वस्तु त्याग्नु पनि छैन भनेपछि यो राग र द्वेषभन्दा माथि उठिसकेको अवस्था छ, हेमा हो। त्यसो हुनाले त्यो ज्ञेय छ, त्यसलाई सन्यासी नै मान्दैन। त्यसले बाहिर सन्यासीको लुगा नलाए पनि पहिलो जो त्यो विधिवत मन्त्र गुरुबाट मन्त्र सिर गृहस्थाश्रम चाहिने त्यागेर सन्यासी लिएर सन्यासी नभए पनि अब बाहिर हेर्दा सन्यासी देखिँदैन त पनि त्यसलाई सन्यासी नै भन्नु। तिमी बुझ, बाहिर उसले चाहिँ नि कि बाहिरको चाहिँ ढाँचा काँचा चाहिँ नि गृहस्थाश्रम छोडेको छैन, भित्रबाट द्वन्द्व रहित छ, अन्तस्करणमा द्वन्द्व छैन। किन छैन भने म साक्षी आत्मा रहेछु, आफूलाई यो 1000 बार भन्नुपर्छ, म कुटस्थ आत्मा, म आत्मा स्वरूप हुँ, ममै आरोपित कल्पित वस्तु रहेछ सारा जगत। अज्ञानले द्वारा सपनामा देखिएको, सपनामा देखिएको जुन द्रष्टा हो त्यो देख्ने मात्रै हो। ज्ञाते द्वैतम नविद्यते। जब ब्रह्मज्ञान भएपछि द्वैत रहँदैन, त्यहाँ त परब्रह्म परमात्मा हुनुहुन्छ। यो सबै चाहिँ अज्ञानको खेल्ने हो। अनादि माया सुप्तो यदा जीव प्रबुद्धते। अनादि कालदेखि माया रूपी निद्रामा सुतिरहेको जीव जब उसलाई प्रतिबोध हुन्छ, बिउजनी बिउजेपछि त्यो सपनामा देखेको संसार हराउँछ, देख्ने मान्छे चाहिँ हराउँदैन। देख्ने मान्छे जागृत जसले देख्यो, सपनामा नि देख्ने मान्छे त्यही हो। जागृतका सामान छुट्टै हुन्, सपनाका सामान छुट्टै हुन्। उताका सामान यता नै आउँदैनन्, यताका सामान उता नै जाँदैनन्। यहाँको शरीर जागृतको शरीर सपनामा जाँदैन, सपनाको शरीर जागृतमा आउँदैन। देख्ने मान्छेको चाहिँ ओर्दोर छ,
देखेका चिजको चाहिँ होरदोर हुँदैन। त्यसो भएको हुनाले हेर्ने मान्छे उही भएको हुनाले अब म आफू त्यो जागरुक देख्ने मान्छे र सपना देख्ने मान्छे म हुँ। देखिएका सामान चाहिँ ममा देखिएका रहेछन्। यी चाहिँ बेविचारी रहेछन्। बेविचारी भनेको एउटा जागरुकको पदार्थ सपनामा नछिर्ने, सपनाको सामान जागरुकमा ल्याउन नमिल्ने। आफू चाहिँ नि अव्यभिचारी हो। जागरुक सपना सुश्रुति तिनवटा व्यभिचारी वस्तु हुन्। व्यभिचारी भनेको एउटा अवस्थामा दुईटा नरहनु। व्यभिचारी भनेको नटिक्नु। असत पदार्थ चाहिँ नि असत पदार्थ, यो असत पदार्थ चाहिँ नि व्यभिचारी हो। त्यहाँ असत पदार्थमा दृष्टि हाल्नु व्यभिचार दृष्टि हो। आत्मा चाहिँ अव्यभिचारी हो। अव्यभिचारी भनेको तीनैवटासँग अन्वय छ। जन्मादेश यतो नयादि तरतः भागवत भने सुरुमा यही छ। जन्मादेश भनेको सूत्र हो। सृष्टि स्थिति लय जसबाट हुन्छ। यत भनेको जस, यता भनेको ब्रह्म, यता भनेको जुन सर्वनाम हो, सर्वनाम भनेको ब्रह्म हो। सर्वम ब्रह्म। अब त्यो यता भनेको इदमेसा, अस्ति भाति प्रिय नाम रूप, यो यी पाँचवटा कुरा देखिन्छन् जागृत र स्वप्नमा। जागृत र स्वप्नमा पाँचवटा कुराबाट जागृत र स्वप्न तयार हुन्छ। जागृतमा जे छ स्वप्नमा त्यही तयार हुन्छ। स्वप्न चाहिँ अन्तर हो, क्षणिक। जागृत अलि दीर्घकाल, अलि लामो देखिए तापनि अस्ति भाति प्रिय तिनैवटामा अस्ति भाति प्रिय नामरूपी पाँचैवटा चाहिँ नि दुई कालमै रहन्छ। त्यसो हुनाले आद्यत्रयम ब्रह्मरूपम। अस्ति भाति प्रिय यो तीनटा चाहिँ पहिलो तीनटा चाहिँ ब्रह्म हो, ब्रह्मरूप हो। त्यो सद अंश हो, इदमिसा हो। नाम र रूप चाहिँ नि जगत रूप हो। नाम र रूप चाहिँ नाम र रूपको समापन अस्ति भाति प्रियमा हुन्छ। त्यही विलिन हुन्छ त्यो वस्तु, अन्त जाँदैन। म ब्रह्मस्वरूप हुन थाहा पाइसकेपछि आत्मामै सबै सर्वम कर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते। चाराध्यमै गइसक्यो सम्पूर्ण चाहिँ ज्ञानमा आत्मामा विलिन हुन्छन्। त्यसो भएको हुनाले यस्तो बुझ्छ भनेदेखि त्यो यस नित्य सन्यासी, त्यो सन्यासी नै हो। चाहे ब्रह्मचारीमा बसोस्, चाहे गृहस्थाश्रममा बसोस्, चाहे चाहिँ वानप्रस्थमा जङ्गलमा जाओस्, अथवा कुनै कुटीमा सन्यास लिएर छुट्टै बसोस्, त्यो चाहिँ नि चाहे जहाँसुकै बसोस् त्यो मान्छे, त्यसलाई तिमी ज्ञेय नित्य सन्यासी त्यो यस्तो बुझ्ने मान्छे। म आत्मस्वरूप हुँ। जागृत स्वप्न सुश्रुति तीनटा चाहिँ व्यभिचारी वस्तु रहेछन्। यसको अव्यभिचारी भन्ने आत्मा रहेछ, म रहेछु। तिनै कालमा मेरो सम्बन्ध छ। म आत्मस्वरूप हुन चिन्ने मान्छे चाहिँ त्यो चाहिँ त्यो सन्यासी नै हो। त्यसलाई त्यो कर्म गरे पनि त्यसलाई सन्यासी सम्झ है तिमी। मैले भने सन्यासी र तिमीले बुझे सन्यासीमा फरक छ। तिमीले चाहिँ नि जोईको जस्तो भयो, जोई कहाँ गएर जोईलाई गुरु थापेर त्यहाँबाट अनि जिउको कपडा बदलेर हिँड्नु सन्यास हो भन्ने जुन धारणा छ, यो धारणा आजबाट त्यागिदेऊ। त्यस्तो सन्यासी हुँदैन। यस्तो सन्यासी हुन्छ भने अहिलेसम्म काहीँ कुनै शास्त्रमा लेखेकै छैन। अब त्यो के हो त सन्यास भनेको? सन्यासको अर्थ त्याग हो। त्यागको अर्थमा गीतामा जति पनि ठाउँ सन्यास शब्दको प्रयोग भएको छ, यो चाहिँ नि त्यागको अर्थमा हो। सन्यास राख्नुको अर्थमा होइन। अब न्यासको स्थापना गर्ने अर्थमा होइन, त्यागको अर्थमा प्रयोग भएको छ। अर्जुन तिमीले सम्झ। त्यसो हुनाले त्यसलाई नित्य गृहस्थी हो भने त्यसलाई सन्यासी सम्झ। किनभने म आफू द्रष्टारूप हुँ। दृश्य प्रपञ्च चाहिँ नि ममा कल्पित रहेछन्। यसको राग र देश यी द्वन्द्वबाट जसको अन्तस्करण माथि उठिसकेको छ, अन्तस्करणको साक्षी आफू भन्दै बुझिसक्यो भने अब त्यो चाहिँ नि अब कुनै पदार्थ आउँदा ऊ द्वेष पनि गर्दैन, पछि हट्न नि खोज्दैन। अब केही चाहिँ राम्रो भइहाल्यो नि, ल थुपारौँ, ल राम्रो भयो, ल यो यस्तो बढ्दै बढ्दै जाओस्, ल मलाई फाइदा हुँदैन, ल राम्रो हुँदै जाओस्, ल राम्रो, अब बल्ल राम्रो हो भन्दा यस्तो बाहिरी पदार्थमा जम्मा गर्नु हट्नुमा दुइटै कुरामा ऊ चाहिँ नि द्वन्द्व रहित भएर अब राम्रो काम आउँदा आकाङ्क्षा नि छैन, नराम्रो काम आउँदा द्वेष पनि छैन। त्यो बितरागी भयो। यी कुरा पहिला समय भन्नुपर्ने कुरा अब दोस्रो तेस्रो अध्याय चौथो अध्यायमा समाप्त भइसकेको छ। त्यसैका विस्तार हुन अब 18 अध्यायसम्म अरू त्यहाँ थप कुरा केही पनि आउँदैन। यही कुरा 18 अध्यायसम्म आइ नै रहने हो। किनभने आफू द्रष्टा हो, जगत प्रपञ्च दृश्य हो, जागृत स्वप्न सुसुप्ति चाहिँ व्यभिचारी हुन्।
यी चाहिँ अज्ञानद्वारा देखिएको यी बुद्धिका तीनटा वृत्ति हुन्। अब बुद्धिस्थिता त्यसो हुनाले यो चाहिँ आफू चाहिँ नि विकल्प रहित वस्तु। विकल्प भनेको आफू अर्को आफूलाई छोडेर अर्को वस्तु रोज्नु। यो हिजो पनि विकल्प माया रहिते चिदात्मकी चैतन्य वस्तुमा विकल्प छैन। ऊ एउटा मात्र छैन, ऊ एउटा मात्रै छ, दोस्रो वस्तु छैन भने त्यहाँ विकल्प हुँदैन। विकल्प भनेको आफू पनि छ अर्को पनि छ। दुईटा भएपछि कुन समस्या त भन्दा मान्छेले आफू छोडिदिएर अर्कोलाई आफू भनेर अनि त्यो विकल्पमा बुद्धिले विकल्प पक्रन्छ, निर्विकल्प पक्रदैन। बुद्धिको काम भनेको के हो? विशेषणलाई ग्रहण गर्नु। विशेषणलाई ग्रहण गर्नु बुद्धिको स्वभाव। निर्विशेषलाई ग्रहण गर्न सक्दैन। निर्विशेषलाई अब उसले ग्रहण गर्न सक्दैन। त्यसो भएको हुनाले विशेषण भनेको द्वैत। शरीर आदि शरीर पञ्चकोशबाट तयार भएको छ। जाग्रत सुषुप्ति छ। अ उ छ। ओमकारका तीनटा छन्। अ पहिलो अक्षर जाग्रत विश्व हो त्यो। अब जाग्रतमा जाग्रत जीव तीनटा हुन्छन्। जीव जाग्रतको उपभोग गर्ने विश्व। अब चाहिँ नि स्वप्नमा तैजस, सुषुप्तिमा प्राज्ञ। अब बाहिर जाग्रत अवस्थाको जीवको नाम विश्व हो। स्वप्न अवस्थाको जीवात्माको नाम तैजस हो। सुषुप्ति अवस्थाको जीवको नाम चाहिँ नि प्राज्ञ हो। त्यसैले अब जाग्रतमा चाहिँ नि स्थूल जाग्रत अवस्थामा ठुलो पदार्थ भोग्छ। विश्वले ठुलो पदार्थ भोग्छ। अनि तैजसले सूक्ष्म पदार्थ भोग्छ। त्यसलाई प्रविविक्त भोग, स्थूल भोग जाग्रतको जीवले ठुलो पदार्थ भोग्छ। स्वप्न अवस्थाको जीवले चाहिँ नि मानसिक मनबाट तयार भएको सामग्री भोग्छ। प्रविविक्त भोग तैजसले। त्यो पनि प्रविविक्त भोग है, यो जीवात्माको नाम हो। त्यो भोक्ताको नाम हो। जाग्रतको भोक्ता स्थूल भोग, प्रविविक्त भोग र संसारमा चाहिँ नि अब सुषुप्तिको चाहिँ आनन्द भोग। किनभने अब अविद्याले छोपिएको चैतन्य वस्तु जुन आत्मा छ, त्यो आत्मा चाहिँ आत्माको वृत्ति चाहिँ नि आत्मा चाहिँ नि अविद्याले ढाकेको आत्मा चाहिँ नि त्यो आनन्द हो। सुषुप्तिको त्यो अध्यात्म हो। अविद्यामा तयार भएको वृत्ति अध्यात्म हो। अब अज्ञानले छोपेको आनन्द चाहिँ अधिभूत हो। अधिभूत भनेको उपाधि सहितको आनन्द चाहिँ अधिभूत हो, अज्ञानबाट। त्यसो हुनाले अनि अधिदैव चाहिँ ईश्वर हो। त्यसो भएको हुनाले सुषुप्तिमा नि सूक्ष्म त्रिपेटी रहेको हुन्छ। अध्यात्म पनि हुन्छ, अधिभूत पनि हुन्छ र अधिदैव पनि रहन्छ। त्यसो भएको हुनाले अब त्यो तीनैवटाको बाट म पृथक आत्मा वस्तु म हुँ। चतुर्थ अकारको मात्रा रहित, ओमकारको मात्रा रहित चतुर्थ अवस्था जुन आत्मा, सो आत्मा सविज्ञेय मात्रा रहित त्यो आत्मा हो। त्यसलाई जान त्यो अद्वैत स्वरूप हो। त्यो भइसकेपछि त्यो निर्द्वन्द्व हुन्छ, द्वन्द्व रहित हुन्छ। त्यो गृहस्थ आश्रममा बसोस् कि स्वप्नमा जा, अब के वानप्रस्थी, गृहस्थी, सन्यासी, जहाँ जुनसुकै आश्रममा बसोस्, तर त्यो चाहिँ निर्द्वन्द्व हुन्छ। त्यसले त्यो सुख प्राप्त हुन्छ। बन्धात् प्रमुच्यते। त्यसैले अब यहाँ चाहिँ अब त्यो चाहिँ बन्धनबाट चाहिँ नि मुक्ति हुन्छ। हे अर्जुन, त्यसो हुनाले हे महा हो, त्यसो हुनाले यसबाट महाव सुखम बन्धात् अनायासै मुक्ति। यो बाहिरबाट सुख देखाएर लोभिएको जुन अज्ञानबाट ऊ चाहिँ माथि उठ्दछ। विषयमा जुन सुख देखिरहेको थियो त्यो दुःखरूप भन्ने कुरालाई ज्ञान हुन्छ। यो चाहिँ नि द्वन्द्वबाट माथि गएर त्यो चाहिँ मुक्ति हुन्छ। त्यो चाहिँ सन्यासी होस् कि योगी होस्। यो तेस्रो नम्बरको श्लोकको अर्थ भयो। ल अब अर्को चौथो श्लोकमा अब यहाँ के छ? सांख्य योग पृथक बाला प्रबोधन्ति न पण्डिता एकमप्यस्थित सम्यक गुवयोर विद्यते फलम। अब यहाँ के प्रसङ्ग उठ्छ त? सांख्य र योगलाई छुट्टै ठान्ने मान्छे,
जुन अर्जुनले प्रश्न नगरे प्रश्न भगवानले उत्तर दिनुभयो। अर्जुनले त सन्यासी र अब कर्म सन्यास ठिक हो कि कर्म यो ठिक हो भनेर सोधेका थिए। अब साङ्ख्यको गुरुले आउनुभयो। अब पाँच नम्बरमा किनभने अब त्यो अर्जुनले जुन कुरा त्यहाँ प्रश्नमा छुट्या थियो भगवानको आफ्नो आशय मिसाउनु भयो। त्यसमा अर्जुनले नसोधेको कुराको उत्तर दिनुभयो जुन प्रश्नमै पर्दैन थियो। अर्जुनले के सोधेको थियो? सन्यास कर्मयोग छ निश्रेयस कुरा सोधेको कुरा थियो। अब कर्म सन्यास ठिक हो कि कर्मयोग ठिक हो, त्यसो यी दुईटामा कुन छ भनेर सोधेपछि अब 14 नम्बरको श्लोकमा हो कृष्णले उत्तर दिने कुरामा चाहिँ अर्को एउटा थप्नु साङ्ख्य थप्नुभयो। साङ्ख्य योगौ पृथग् बाला प्रवदन्ति न पण्डिता। साङ्ख्य भनेको पुरा ज्ञान योग ब्रह्मयोग जुन निर्विकल्प समाधिमा बद्दछ त्यसलाई र अब साङ्ख्य भनेको ज्ञानलाई र कर्मयोगीलाई चाहिँ नि तिमी छुटै हो भने नठान। जो कर्मयोगी हो त्यही नै साङ्ख्ययोगी हो। साङ्ख्ययोगी र कर्मयोगीमा फरक छैन। तिन फरक देख्ने त्यो ज्ञानको बाटो छुट्यो। हामी त व्यवहारका मान्छे हौँ, हामी त कर्म गान्ने हुन्, हाम्रो काम छुट्यो भनेर पृथक बुझ्ने मान्छे। ब्रह्मचारी र आश्रममा सन्यास आश्रम फरक हो। कामै बिग्रियो सन्यासले यस्तो मोक्ष भइहाल्छ भन्ने जुन ढुक्क छ त्यो अज्ञानले उसँग गएको हुँदैन। त्यो जे लिए पनि ज्ञान प्राप्त नभएसम्म काम नलाग्ने भगवानले यहाँ साङ्ख्य थपिदिनु भयो। त्यसो हुनाले अब ब्रह्म ज्ञान र कर्मयोग ज्ञानयोग र कर्मयोग दुइटै बराबर हुन्। यिनलाई छुट्टै बुझ्ने मान्छे त बालक हो। बालक भनेको काँचो मान्छे, केटाकेटी कुरो बुझ्दैन त्यो कच्चा मान्छे हो। साङ्ख्य योग पृथक बाला, पृथक भनेका बालक हुन्। तिनलाई छुट्टै देख्ने मान्छे अज्ञानी हुन्। प्रवदन्ति न पण्डिता। पण्डित भनेको ब्रह्मज्ञानी पुरुष हो। जुन महापुरुषले चाहिँ साङ्ख्य योग र ज्ञान योगलाई छुट्टै देख्दैनन्। यी दुइटै एउटै हुन्। एकम अपि आस्थितः सम्यक उभयोर विन्दते फलम। साङ्ख्य योगमा रहे नि कर्मयोगमा रहे नि अथवा कुरो बुझेन अन्तमा चाहिँ उसको चाहिँ अन्तःस्करण चित्त शुद्ध छ भने कर्मयोग पनि ठिक हुन्छ। किन चित्त शुद्ध भइसकेपछि शरीर इन्द्रियहरू चाहिँ व्यवहारमा चलेको हुन्छन्। म यसो साक्षी हुँ भनेर उसले चाहिँ शरीर चाहिँ नि इन्द्रिय व्यवहारमै चलेको छ, के हो त म त यसो साक्षी हुँ भनेर परमात्मासँग योग हुने। योग भनेको म जे हुँ त्यही हुँ भनेर अडिनु। यत स्थितो प्रयासो अभ्यास। म आत्मस्वरूप हुँ भनेर त्यो कुरामा अडिनु। आत्मस्वरूप हो भन्ने कुरा चाहिँ कहिले न व्यवहार गर्दा जहिले नै म द्रष्टा हुँ भनिराख्ने भन्ने कुरा चाहिँ त्यो कर्मयोग हो। ज्ञानी भनेको चाहिँ के हो त भन्दा यी सम्पूर्ण शरीर आदि सम्पूर्ण ममै कल्पित हुन्। यी वस्तु ममा आरोपित मात्रै हुन्। ममा वस्तु न त केही थियो न त केही उत्पत्ति हुनेछ, सबै कल्पितले यो घटना देखिएको रहेछ स्वप्नवत बुझेको मान्छे चाहिँ नि यो ज्ञानी हो। ज्ञानीमा चाहिँ नि संशय हुँदैन। संशय मान्छे त नासिन्छ भन्ने कुरा माथि नै गइसक्यो। जसमा संशय छ, संशय मान्छे पाप रहेको हुनाले शङ्का बढी हुन्छ। शङ्का हुने चाहिँ त्यो संशय चाहिँ न यो लोकमा सुख हुन्छ न परलोकमा सुख हुन्छ। त्यसो चाहिँ विनाश हुन्छ। त्यसो भएको हुनाले ती दुईटामा साङ्ख्य योग पृथक बाला पदलाई राम्रो छ हेर्नु पर्यो। साङ्ख्य र योगलाई साङ्ख्य योग पृथक बाला यी छुट्टा छुट्टै हुन्। साङ्ख्य योगलाई र कर्मयोगलाई छुट्टै हुन् भनेर ठान्ने मान्छे चाहिँ बालक हुन्। प्रवदन्ति न पण्डिता। पण्डितले चाहिँ नि छुट्टै देख्ने मान्छे बालक हुन् भनेर भन्दछन्। यो मैले भने नि होइन, महापुरुषहरूले आजका ऋषिमुनिहरूले यी मान्छे कच्चा हुन्। एउटामा कर्मयोगमा अडिए पनि ज्ञानी प्राप्त हुन्छ। ज्ञान योगमा त जन्म ठाउँमा पुगिहाल्यो, त्यो नै ज्ञानी भयो। कर्मयोगबाट र ज्ञान योगबाट पाइने कुरा एउटै हो। अन्तिम लक्ष्य वस्तु एउटै हो। तत्त्वम पदार्थ शोधित तत्पदार्थ र शोधितम पदार्थ वस्तु दुइटै चाहिँ नि चेतन थियो। शोधित भन्ने बित्तिकै अब माया उपाधि ईश्वरको जुन माया र परोक्ष भाव छ
माया र परोक्ष भाग भूतकाल, त्यो चाहिँ नि तत् भनेको स, त्यो चाहिँ नि ईश्वर हो। ईश्वरलाई स पनि भनिन्छ, तत्व। अब पुल्लिङ्गमा स भनिन्छ, त्रिलिङ्गमा सा भनिन्छ, नपुंसक लिङ्गमा तत् भनिन्छ। त्यो सा स तत् भने एउटै कुरा हो। त्यो लिङ्ग प्रयोग गर्दाखेरि मात्रै त्यो तत् अक्षरमा स आदेश हुन्छ। यो अब अष्टाध्यायीमा त्यस्तो छ, तदो स सावन्त्य यो भन्ने सूत्र छ। अब तत्मा चाहिँ त अक्षर र द अक्षरमा स आदेश होस्। त अक्षर र द अक्षर यदि सर्वनाममा छ भने, प्राकृतिक सर्वनाम छ भने, त्यो त र द अक्षरको सट्टा स प्रयोग होस्, त्यो स आदेश हुन्छ। त्यो आदेश भनेको त्यसलाई अर्कालाई विस्थापित गरेर आफू बस्छ त्यो ठाउँमा। तत्को त र दलाई विस्थापित गरेर स बस्दछ, त्यो दुइटै। त्यसो हुनाले अब त्यो आदेश त्यो स्व आदेश विधि हो। यो अष्टाध्यायी व्याकरणमा यस्तो लेखेको, यो यस्तो सूत्र छ। त्यसो हुनाले त्यो तत्मा भएको उपाधि, तत्मा के छ? भूतकाल छ, पर छ, देखिँदैन, अपरोक्ष छ, परोक्ष छ, जसलाई छोपिएको छ त्यो तत् हो, स हो। स जहिले नि परोक्ष हो, त्वम चाहिँ नि अपरोक्ष हो। प्रत्यक्ष भनेको आत्मा चाहिँ प्रत्यक्ष हो, त्यो चाहिँ प्रत्यक्ष, जीवात्मा केहीले छोपेको छैन। यी दुईटै उपाधि, उपाधि कटाएपछि उपाधि जेमा खडा भएको छ नि त्यो वस्तु चैतन्य हो। त्यो चाहिँ नि शोधित तम पदार्थ र शोधित तत्पदार्थको चैतन्य भाग चाहिँ नि एउटै हो। कुटस्थ भाग, जीवात्माको कुटस्थ भाग, ब्रह्मको चाहिँ नि माया उपाधि जुन चेतन छ, माया कटाएपछि ब्रह्म चेतनै रहन्छ। ती दुईटाको एकता हुन्छ भने ऊ छुट्टिएकै छैन। जतै घटाकाश भैटो फुट्दाखेरि मायाकाशमा मिल्यो भने हातो, पहिला छुट्यो भनेकै बेला छुट्टिएको थिएन भने अब फुटे मिल्यो भन्नु र छुट्टियो भन्नु दुइटै अज्ञानको खेल हो। भनेपछि हामीले नबुझे बेला नि हामी मुक्ति छौँ, हामीले नबुझे बेला पनि जीव मोक्षै छ। मुक्ति भन्ने शाश्वत सत्य वस्तु हो। त्यो अहिले हामीले ज्ञान प्राप्त भएपछि मुक्ति हुने त त्यो त सादी अनन्त। अब मुक्ति त्यहाँभन्दा पहिला थिएन, मुक्ति भएका दिनबाट मुक्ति भयो, त्यहाँभन्दा पहिला त्यो आदि मुक्ति शास्त्रले बताउँदैन। त्यसो भएको हुनाले अनादि अनन्त, अनाद्यनन्तम, अनाद्य अनन्तम। अब अनादि छ र अनन्त वस्तु नै मुक्ति हो। त्यसो हुनाले अब त्यो वस्तु चाहिँ आफू हुन थाहा पाएपछि ऊ सधैँ बुझ्दथ्यो भन्दाखेरि यी दुइटै कर्मयोग र कर्म सन्यास अथवा साङ्ख्य योगबाट पाइने, ज्ञानयोगबाट कर्मबाट पाइने अन्तिम लक्ष्य चाहिँ शोधित तम पदार्थ, म आफूमा अविद्या छैन भन्नेको निश्चय हुनु चाहिँ नि अब यी दुइटैको फल एउटै हो। त्यसो हुनाले एकमप्यास्थित सम्यक उभयोर्विन्दते फलम। उभय भनेको एउटैमा, चाहे सङ्ख्या बसोस् चाहे कर्मयोगमा बसोस्, यी दुइटैको अन्तिम फल चाहिँ नि मोक्ष नै हो। कर्मयोगले नि चित्त शुद्ध भइसकेपछि अन्त्यमा ब्रह्मज्ञानद्वारा अविद्या नासेर मोक्ष हुने भएको हुनाले अब चाहिँ नि ज्ञानीहरूमा प्रयास गर्नु पर्दैन, मोक्ष सहज रूपमा चाहिँ नि छ। उसले वृत्तिका लागि चाहिँ अब उसले ज्ञानी योगको लागि चाहिँ नि बाधितानुवृत्तिबाट व्यवहार हुन्छ। अज्ञानीहरूमा चाहिँ नि ईश्वरार्पण बुद्धिले कर्म हुन्छ। बाधितानुवृत्ति र ईश्वरार्पण बुद्धि, ईश्वरार्पण बुद्धि भनेको सम्पूर्ण छ नि जगत भगवत रूप हो भनेर ईशावा समिदम सर्वम यत्किञ्च जगताम जगत तेन त्यक्तेन भञ्जित मा गृध। गृध भनेको आकांक्षा, त्यो कसै शुद्ध कुनै धन पनि तीव्र होइन, त्यो कुनै पनि व्यक्तिगत नभन सबै ईश्वरदेखि बाहेक अरू पदार्थ छैन भन्ने धारणा चाहिँ नि कर्मयोगबाट ज्ञानयोगमा जाने हो। कर्मयोग र ज्ञानयोगको एउटै लक्ष्य हो। यो ज्ञानयोगको मन्त्र वर्ण हो, ईशावास्य वनस्पतिको पहिलो मन्त्र। त्यसो हुनाले ब्रह्मदेखि बाहेक वस्तु केही पनि छैन। अब यहाँ कहाँ कसैको के धन हुन्छ र आकांक्षाहरू, यति कुरा नबुझ्ने मान्छे त अज्ञानी हुन्, तिनलाई त कर्मै हो, तिनलाई त अब चाहिँ नि कर्मै हो। त्यसो हुनाले ती चाहिँ ब्रह्मज्ञान प्राप्त नगर्छन्। अब तँलाई बाँच्ने इच्छा छ भने कर्म छोड्न पाउँदैनस्, यो वेदको आदेश हो। अब ज्ञानीमा बाँच्ने र मर्ने दुइटै एउटै देखाएको हुनाले उनीहरूलाई कर्म चाहिँदैन। जसलाई बाँच्नु छ भने कर्म छोडेर बाँच्न पाउँदैनस्। बाँच्ने उसानले कर्म छोड्दैन। कर्म भनेको बाँच्नुसँगको कुरो हो।
जसलाई जीवको माया छ भनेदेखि 100 वर्षसम्म तैँले कुर्वन्नेवेह कर्माणि, यो वेदको आदेश हो। त्यो यही 100 वर्षसम्म तैँले कर्म छोड्न पाउँदैनस्। तैँले अग्निहोत्रादि कर्म इत्यादि व्यवहारमा जति पनि वेदले बताएको कर्म तैँले छोडिस् भने छोडेको ठाउँबाट कर्म छोडेको ठाउँबाट तर चाहिँ पाप पस्दछ। पापबाट जोगिनलाई हरछड तैँले शास्त्रले बताएको कर्म एकछिन पनि छोड्दैन। छोडेको ठाउँ हुने बित्तिकै त्यो छिद्रबाट चाहिँ पाप पस्दछ। त्यसो भने पाप रहित हुन कर्म वेदले बताएको कर्ममा अडिरहनुपर्छ। जसले बाँच्न इच्छा गर्छ 100 वर्षसम्म भने त्यसले कर्म छोड्न पाउँदैन। त्यो अज्ञानीहरूको लागि ती कर्म नछोडेर 100 वर्षसम्म कर्म गरेको लोक के हो त भन्दा असुर्य नाम त्यही लोक तल छ। ती त असुर्य भनेको अन्धकार नाम गरेको लोक छ। अब ती जाने हुन् तिनीहरू। 100 वर्षसम्म कमर अन्तजालन भन्नु पर्दैन भन्ने छ। त्यो अन्तजालन भन्नु पर्दैन। तिनीहरू चाहिँ असुर्य नाम त त्यो देवतालाईसम्म असुर्य अँध्यारो लोकमा छन् भनेर देवतालाई सुत्दा पनि जसले दृश्य सारा संसारलाई म भन्नु तिनको अब त्यसो हुनाले यहाँ चाहिँ नि अब लोकको अर्थ प्रकाशको अर्थ भयो। लोक्यते दृश्यते प्रकाशन्ते लोक। लोक शब्दको अर्थ त्यहाँ त्यस्तो गरेको छु हिसाबसी भनेको लोक भनेको अब जुन चाहिँ नि वस्तु देखिन्छ अवलोकन गरिन्छ हेरिन्छ। अब लोक भनेको हेर्नु जसमा हेरिन्छ राम्रो लाग्छ फसिन्छ। त्यसको अर्थ यो संसार लोक शब्दको अर्थ अवलोकन गर्नु। जहाँ गएर हेरिन्छ हेरेपछि राम्रो लाग्छ फसिन्छ। अनि त्यो फसिन्छ त्यो चाहिँ असुर्य। असुर्यको अँध्यारै ढाकिएको लोक यस्तो छ। त्यसैले अन्धै तमसावृता अँध्यारो छ तमोले ढाकेको छ। त्यसले त्यहाँ उज्यालो देख्छ निद्रामा छ। त्यसो हुनाले त्यसलाई लोक भनेको सारा देवता यी जम्मै असुर हुन्। अब संसारलाई साँचो भनेर फसिन्छ ती यी चाहे देवता होस् चाहे दानव होस् यी जम्मै दुईटै एउटै खालामा असुर हुन्। किन यिनीहरू लोकमा बसे नि। लोक चाहिन्छ भन्न जसले लोक खोज्छ भने ती असुर हुन्। लोक चाहिने लोकको इच्छा गर्ने मान्छे जति असुर हुन्। त्यस असुर्य नाम त्यही लोक अन्दैन तमसा। यो वेदले त्यसै भने होइन नि यो कुरो। त्यसो हुनाले यहाँ चाहिँ नि अब यो ब्रह्मज्ञानमा त्यस्तो हुँदैन। अर्जुन एकम अपेस्थित सम्मेर गुभयोर विन्दते फलम। चाहे कर्म यो लोक के पनि होइन दृश्य प्रपञ्च त अज्ञानबाट खडा भएको रहेछ। अन्धेना तमसावृत रहेछ भनेर बुझ्यो। अब त्यसो हुनाले यो अन्धकारले ढाकेको रहेछ यो लोक भन्ने। तिनै लोक स्वर्ग मर्ते पाताल जति पनि अतल वितल तलातल सातल महातल पाताल तन्त्र सात मात्र भूर भुव स्व मनोजन तपाईँ सत्यलोकसम्म ब्रह्मादेखि लिएर प्राणी भुसुनुसम्म जम्मै जीवात्मा रहेछन्। यी जम्मै लोकमा हुँदा रहेछन्। लोकमा बस्ने जति चाहिँ देवतावसी जीवसी जीवसी तिनीहरू चाहिँ अँध्याराले बेरिएर अँध्याराभित्र खडा भएको अन्धकारको डल्लामा तिनीहरू रमाएका छन्। त्यसो भएको हुनाले तिनीहरू ज्ञानीहरूमा चाहिँ त्यस्तो हुँदैन। ज्ञानीहरूमा यी लोक जहाँ खडा हुन्छ संसार जहाँ खडा हुन्छ जुन अधिष्ठान आत्मा जो छ त्यो आत्मा आफू गर्नु बुझिसकेपछि यी दुइटै चाहे चाहिँ ज्ञानी होस् चाहे चाहिँ कर्मी होस् दुइटैबाट पाउने फल चाहिँ नि सन्यास हो। त्यो चाहिँ ज्ञान हो आत्मा हो। त्यस हुनाले यो आत्मा मोक्ष रूपी फल प्राप्त हुन्छ। फल भनेको विभजन छ भनेर 4 श्लोकको अर्थ पनि समाप्त भयो। समाप्त यसको आशय यति हो। समाप्त त के हुने एउटै श्लोकलाई 1 महिनासम्म अर्थ गर्दै नसकिने। सम्पूर्ण 4 वेद 18 पुराण एउटै मन्त्रमा पनि सकिन्छ व्याख्या गर्ने भने। तर यसको चाहिँ नि अब यसको मुख्य सार अब यहाँ के भन्नु भने अब तल 5औं नम्बर यत साङ्ख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकम साङ्ख्यम च योगम च य पश्यति स पश्यति। यत साङ्ख्यै प्राप्यते स्थानं। यत भनेको जुन ब्रह्मज्ञान प्राप्त भइसकेपछि जुन स्थान प्राप्त गर्छ। ब्रह्मज्ञान भएपछि के हुन्छ? ब्रह्मज्ञान भएपछि आधावन्ते चाहिँ नास्ति वर्तमाने तथा जुन वस्तु आदिमा थिएन र अन्त्यमा नै हुँदैन। जो आदिमा नै छैन वर्तमान अन्त वर्तमान अन्तमा नासिसके शिशुरन्द पहिला थिएन। यो नाश भइसके जो वस्तु हुँदैन भने बीचमा देखिएको छ भने त्यो वस्तु पनि अन्त नै त्यो वस्तु असत झुटो। यस्तो बुझिसकेको मान्छे चाहिँ साङ्ख्य हो।
अब यो चाहिँ आदि अन्त्य रहे आदि अन्त्य छैन बीचमा देखिएको छ भने बीचको पनि झुटो जुन वस्तु पहिलो थिएन बीचमा खडा भयो पछि छैन त्यो बीचमा मात्रै देखिन्छ भने बीचको झुटो भनेर अब त्रिकाल तिनै कालमा बाधित वस्तु तिनै कालमा जुन वस्तु छैन त्यो वस्तु आत्मा जसमा बन्धन छैन त्यसो भने तिनै यस्तो चाहिँ आगोमा पाइ छैन आत्मा ब्रह्म रूपमा आफू आत्मरूपमा तिनै कालको चाहिँ अव्यभिचारी रूपमा रहेको आत्मस्वरूपमा द्रष्टा आत्मा हुँ भन्ने कुरा बुझेको मान्छे साङ्ख्य यो साङ्ख्यले जुन स्थान प्राप्त गर्दछ यत साङ्ख्य प्राप्यते स्थान त्यस्तो ज्ञानीले जुन जुन स्थानलाई प्राप्त गर्दछ तत् योगै र विगम्यते कर्मयोगी मानिसहरूले पनि त्यसमा त्यसो गमन त्यहाँ हुन्छ किनभने कर्मयोगीले पनि चित्तलाई भगवान्मय बनाइसके हुनाले अब जाने उसले जाने यहाँ अब त्यहाँ के हुन्छ अब यहाँ नपसे अखिल मदात्माको अब जुन बेलासम्म संसार भगवत रूप हो भन्ने जान्दैन जाने त्यो जानिसकेपछि कर्मको प्रताप हो सारा संसारै भगवत भयो राम भयो राम गीता छ नि यहाँ भन्न पश्चात अखिलम मदात्मकम तावन मदाराधन तत्परो भवेत् अब त्यस बेलासम्म मेरो आराधनमा अथवा भगवानको काममा गर्दै रहनु कर्मयोग गर्दै रहनु सर्वश्रेष्ठ हो त्यसो हुनाले कर्मयोगले पनि अन्त्यमा अज्ञान नष्ट शुद्ध भइसकेर सत्सङ्गको अवसर जुटिसकेर कहिलेकाहीँ कर्मयोग पास भइसकेपछि भगवानले ज्ञानी पुरुष चिनाइदिनुहुन्छ ज्ञानी पुरुष खोज्न जानु पर्दैन किनभने गुरु खोज्ने होइन गुरुलाई चिन्ने भनेको छ शास्त्रले गुरु खोजेर पाइँदैन गुरु चिन्नु पर्दछ गुरु चिन्नु पर्दछ गुरु चिन्न सक्ने क्षमता कर्मयोग परिपाप अवस्थामा त्यसले गुरु चिन्छ त्यसबाट ब्रह्मज्ञान प्राप्त हुन्छ गुरु चिन्न सक्दछ त्यसो हुनाले महापुरुष कहिले पनि पृथ्वीबाट रहित हुँदैनन् ती बाहिर अरूले थाहा पाउँदैन नाम चले आउँदैन त्यति मात्रै कुरो अरूले देखा हुँदैन उनीहरूमा ढाँचा काजा हुँदैन गुफा कन्दरमा काहीँ बसेका हुन्छन् उनीहरूलाई काहीँ देखाउनु छैन कसैलाई केही भन्नु नै छैन खै भन्नु नै छैन देखाउनु नै छैन त्यस्ता मान्छे अनि कर्मयोग सफलता भएपछि त्यस्तो मान्छे उसले चिन्न छ अब रौगणले जडवर्गलाई चिनेरै ज्ञान हो अब जडवर्ग ज्ञान बताउन हिँडेका होइन के जडवर्ग कसैलाई ज्ञान दिनु पर्यो द्वैतबाट विमुक्त थिए उनको जगतमा त हरिरेव जगत उनको दृष्टिमा ब्रह्म सिवाय केही पनि छैन ब्रह्मदृष्टि थियो ती ब्रह्मदृष्टि ब्रह्मयोग होइन ब्रह्मदृष्टि थियो जडवर्गमा अनि उनको अब उनी पिष्ट पेश न त पिष्ट पेश पिठालाई पिँधेर मलाई सजाइदिनु भनेको पिठालाई पिँधेर पिठै गर्नु भन्ने कुराको शब्द थाहा पाएपछि अनि रौगणलाई अनि रौगणले चिनेपछि अनि डोलीबाट हाम फलाले त्यहाँ रोक्न मैले रोक्नु म ओर्लन्छु भन्न थालेनन् बुल्लुङ्गै फलाले आफूभन्दा महापुरुष थाहा पाइसकेपछि आदेश दिन मिल्दैन माथिबाट खुट्टो भाँच्छु डोलीबाट आफै बुलुक्क उठेर चाहिँ डोलीबाट चाहिँ अब उनी फलाले डोलीबाट भुइँमा फलाले अनि उनको चरण परिसकेपछि अनि जडवर्ग चाहिँ ब्रह्मज्ञान उपदेश गरे किनभने अब यदि त्यो जडवर्ग उनले नचिनिया थिए भनेदेखि अब लोकमा चाहिँ नि ब्रह्म विद्याको अपमान हुन्थ्यो किनभने जडवर्गको संसर्गहरूले बोकेको मान्छे आज रौगण नरक पर्यो भनेपछि त शास्त्रको वेदको महिमा त खोलामा खेर गयो जम्मै किनभने वेदको महिमा खेर गयो भगवानको बाणी खेर गयो जम्मै खत्तम भयो किन जडवर्गसँग संसर्ग आज जडवर्गले बोकेर हिँडेको मान्छे नरक गयो भन्यो भने त्योभन्दा नराम्रो के हुन्छ भन्दा यसो यो उद्धार गर्न यतिखेर मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ त्यहाँभन्दा अगाडि उनले एउटा बाणी नै प्रयोग गरेका थिएन अब उनले चाहिँ त्यो बाणी प्रयोग गरेपछि उनको अविद्या नष्ट भयो ती दुई घडीमा एकछिन बसे एकछिन कुराकानी हुने बित्तिकै उसलाई ज्ञान प्राप्त भयो आउनु त कपिलदेव ज्ञान जानु परेन रौगणको पनि अज्ञान नासियो यसलाई कुनै काले नाच्न मिन्नति भनेपछि यसलाई अब यो कालकर्मले भनेपछि जतिखेरसम्म जसको इच्छा तीव्र भयो श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय ज्ञानम लदा पराम शान्ति मचेरेणा दिगच्छति यो पहिला 4 अध्यायमै गइसकेको श्लोक त्यसो हुनाले तत्पर र संयत हुने बित्तिकै सत्य 3 कुरा जुट्ने तत्काल त्यो चाहिँ अहिले
बुझ्यो भने अहिले मोक्ष छ, बुझेन भने लाख वर्षपछि पनि त्यो बन्न, बुझ्यो भने अहिले यतिखेर मोक्ष हुन सकेन भने त्यो कहिल्यै पनि हुँदैन। यो ठुकुवा भाइ भन्नुहुन्छ कृष्ण। बुझ्यो अहिले मोक्ष छ, नबुझे कहिल्यै पनि छैन, त्यति हो। त्यसलाई साधन भनेको बुझ्ने हो। त्यो बुझ्दैन भने त्यो त्यहाँ केही गर, अब कुरो बुझ्नुपर्ने छ, गर्नुपर्ने केही छैन। अब कहाँ जाँदा हुन्छ कि न रामेश्वर जानु हुन्छ कि ठाकुर जान्छ कि बद्रीनाथ जानु हुन्छ कि जहाँसुकै गएर टाउको फोरोस्। अब त्यो अहिले ब्रह्म विद्या सुने बेला मोक्ष भएन भने त्यो जीव कहिले पनि मोक्ष हुँदैन। त्यसो भएको हुँदैन, त्यो जीव कहिले पनि हुँदैन। त्यो सुनेकै बेला मोक्ष हुने हो। श्रवण मात्रै कर्तव्य हो। मण्डल निर्देशन त आज तल्लो श्रेणीको बताएको छ बेलले। साक्षात् अपरोक्ष तद् ब्रह्म, ब्रह्मता साक्षात् अपरोक्ष छ, छोपिएकै छैन, छोपिएको छैन, देखिएको छैन। यही हो माया। जुन वस्तु छोपिएको पनि छैन, जुन वस्तु देखिएको छैन, नाङ्गो छ, देखिएको छैन, कुरा त्यो उदाङ्गो छ, त्यसलाई केले छेउछ, त्यसलाई केले छेउनु, अपरोक्ष छ सधैँ। अपरोक्ष भनेको उही हो। त्यसो भएको हुनाले यत् साङ्ख्यम एकम साङ्ख्यम च युगम छ सपश्यति सपश्यति। अब साङ्ख्य योग ज्ञान योगबाट थाहा पाए पनि म अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने कुरा हो। कर्म योगबाट गए पनि अहम ब्रह्मास्मि हो, अरू पद छैन। अहम ब्रह्मास्मि बेजबुल। कर्मयोगले पनि अन्तिममा अहम ब्रह्मास्मि नभइकन मोक्ष हुँदैन। साङ्ख्य योगले पनि अहम ब्रह्मास्मि हो। यी दुईटामा अनि दुईटा फल हुन्छ त के? अब दुईटा फल हुँदै हुँदैन। अहम ब्रह्मास्मिमा नपुगिकन मोक्ष हुँदैन। चाहे कर्मयोग गरोस्, चाहे ज्ञान योग गरोस्, चाहे ध्यान गरोस्, योग गरोस्, जे गरोस्, ढाँचा जाओस्, जस्तो सुकै ढाँचा गरोस्, अन्त्यमा यति हो। गुरुले तत्त्वमसि भन्नुहुन्छ, त्यो वस्तु तिमी हौ, त्यो ब्रह्म नै तिमी हौ, तत्त्व ब्रह्म तम तिमी असि हौ भन्दाखेरि शिष्यले अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि हो मूल मन्त्र। चाहे कर्मयोग गरोस्, ध्यान योग गरोस्, जप योग गरोस्, जेसुकै गरोस्, जे के गरोस्, जे गरोस्, यो जतिखेर बुद्ध छ त्यतिखेर त्यो मोक्ष छ। अब त्यसो हुनाले साङ्ख्य योगले प्राप्त गरेको कुरा चाहिँ नि जुन हो, अब योगबाटले प्राप्त गरेको कुरा पनि त्यही हो। त्यसो हुनाले एकम साङ्ख्यम जो हुन्छ, साङ्ख्य योग र कर्मयोगलाई एउटै रूपमा जसले देखाएको छ त्यसले मात्रै यथार्थ रूपमा त्यसले मात्रै देख्यो। यो पश्यति सपश्यति। त्यसले जसले साङ्ख्य भनेको ज्ञान योगलाई र कर्मयोगलाई भेद दृष्टि गर्छ भने त्यसले बुझेन। त्यो जोगी छुट्यो, म व्यवहारको मान्छे छुट्यो, ऊ ज्ञानी भइसक्यो होला, ऊ त मोक्ष भइसक्यो, म त व्यवहारमा कसरी पार तर्छु र भनेर आफूलाई व्यवहारमा चाहिँ नि भनेर आफूलाई शरीर बुद्धि गराएर रहन्जेलसम्म त्यो योगी पनि होइन, ज्ञानी पनि होइन। शरीर बुद्धि त्याग्यो भने सन्यासी हुनु परेन, व्यवहार रहे पनि मोक्ष हो। शरीर बुद्धि देहात्म बुद्धि हटेपछि हट्ने बित्तिकै त्यतिखेर त्यो मोक्ष छ। त्यो अहिले बुझे पनि त्यही हो, अब लाख जन्मपछि बुझे पनि त्यही हो, त्यही हो। त्यो देहात्म बुद्धि हटे नभइकन मोक्ष अर्को बाटो छैन। त्यसो भएको हुनाले साङ्ख्य र योगमा तिमीले पृथक हो र उसले चाहिँ धेर पाउला, मैले थोर पाउला भन्नु परेन। किन धेरै थोर भन्दै हुनु, अहम ब्रह्मास्मि। ल यो कुरा चाहिँ यहाँदेखि बाहेक छैन, अहम ब्रह्मास्मि। चाहे साङ्ख्य बुझोस्, चाहे योग बुझोस्, चाहे जेसुकै गरोस्, जहाँसुकै जाओस्, अब यहाँदेखि बाहेक अरू बुझ्छ। त्यसो हुनाले अब एक साङ्ख्य अथवा ज्ञानयोगले प्राप्त गरेको कुरा र कर्मयोगले प्राप्त गरेको कुरा अहम ब्रह्मास्मि हो। आत्मस्वरूप हो, म द्रष्टा ब्रह्म आत्मा, त्यो साक्षात् अपरोक्ष रूपमा रहेछ, म हुँ। यो सारा दृश्य प्रपञ्च जागृतधारी यो चाहिँ तीन अवस्था र पञ्चकोशको पृथक रूपले भएको द्रष्टा चेतन वस्तु, म शोधित तम पदार्थ नै मै रहेछु। तत्पदार्थ यी तत्पदार्थ सहित यी सबै कल्पितै हुन्। यी सारा शब्द पनि कल्पित हुन्, शास्त्र गुरु पनि कल्पित हुन्। अन्त्यमा ज्ञानमा बिउजाइदिएपछि शास्त्रको प्रयोजन समाप्त हुन्छ। त्यसो हुनाले यहाँ चाहिँ नि त्यसो भइसकेपछि यो पाँचौँ नम्बरको श्लोकमा चाहिँ यसको आशय यही हो। अब आजलाई यो पाँचौँ श्लोकसम्म, अब गीता चाहिँ नि 5 अध्यायको 5औं श्लोकसम्मका पदहरूमा विचार गरियो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।